नमस्कार, बी न्यूजमा स्वागत छ, म स्नेहा नेपाली। समाचार सुरु गरौं मुख्य शीर्षकबाट। गुल्मीमा 69 प्रहरी दिवस मनाइयो, ज्यान गुमाएका शहीदका परिवारलाई सम्मान। रेसुङ्गा पार्क घुम्न आउनेहरूको चहल पहल बढ्यो, दशैं बिदामा घुम्न आउनेहरूले गर्दा बढी चहल पहल। डडेलधुरा बस दुर्घटनामा मृतकको संख्या 5 पुग्यो, घाइते 12 जनालाई धनगढी रिफर। प्रदेशभर डेंगी संक्रमण फैलिँदै 19,000 भन्दा धेरै संक्रमित। हामीसँग रंगीन जीवन बनाउनुहोस्, हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौ। बी टेलिभिजन तम्घास गुल्मी। कुनै पनि पार्टी, म्युजिक भिडियो, छायाङ्कन, कमेडी सिरियल, सर्ट मुभी, सिरियल, क्लब, आमा समूह, विद्यालय, अन्य संघ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्। साथै विवाह, इंगेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजा पाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची छेडहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्। उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क। समाचार मिडिया नेटवर्क प्रणाली बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तम्घास, गुल्मी। फोन नम्बर 9857064833, 9473719115 र 9475723026। जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौ। अब समाचार विस्तारमा। गुल्मीमा 69 प्रहरी दिवस विविध कार्यक्रम गरी मनाइएको छ। बुधबार जिल्ला प्रहरी कार्यालय गुल्मीमा एक कार्यक्रमको आयोजना गरी दिवस मनाइएको हो। जिल्ला प्रहरी कार्यालय गुल्मीद्वारा आयोजित पुरुष डबल ब्याडमिन्टन प्रतियोगिता र सिङ्गल टेबल टेनिस प्रतियोगिताका खेलाडीहरूलाई ट्रफी, मेडल, प्रमाणपत्रले सम्मान गरिएको थियो। त्यस्तै कार्यक्रममा ड्युटीमा खटिएको अवस्थामा ज्यान गुमाएका शहीदका परिवारलाई सम्मान समेत गरिएको थियो। नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा गुल्मीका अध्यक्ष टोपलाल अर्यालले नागरिकले प्रहरीको अनुभूति गर्नको लागि सरकारले जनशक्ति व्यवस्थापन, भौतिक पूर्वाधार व्यवस्थापन गर्न आवश्यक रहेको बताउनुभयो। प्रहरीको अनुभूति गर्नको लागि सरकारले सही समयमा जनशक्तिहरूको व्यवस्थापन, पूर्वाधारको व्यवस्थापन गर्नुपर्ने आवश्यकता मैले देखिराखेको छु। यो कालखण्डमा, यो समयमा, आजको यो परिवर्तनको यो दिनसम्म आउँदाखेरि यो व्यवस्थाको लागि, प्रहरीको यो अवस्थाको लागि थुप्रै अमर प्रहरीहरूले ज्यान गुमाउनु भएको छ। मैले यहाँभन्दा अगाडिका वर्षहरूमा पनि भन्ने गरेको छु, अमर प्रहरीको स्मारकमा पुष्पगुच्छ अर्पण गरिराख्दा मन भक्कानिने आदरणीय शहीदकी अमर प्रहरीका परिवारहरूको लागि पनि राज्यले सोच्नु जरुरी छ। प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद शर्माले देशको शान्ति सुरक्षाको लागि प्रहरीले खेलेको भूमिकाको प्रशंसा गर्नुभएको थियो। गुल्मी जिल्लामा धेरै ठाउँमा प्रहरी चौकीको आवश्यक रहेको नागरिकको माग भए तापनि जनशक्ति पर्याप्त नहुँदा ती ठाउँमा प्रहरी चौकी स्थापना गर्न नसकिएको शर्माले बताउनुभयो। जनताको चाहिँ प्रत्यक्षता भयो त घर दैलोमै पुग्नुपर्ने र सेवा दिनुपर्ने र सबभन्दा नजिक स्थानीय सरकार चाहिँ स्थानीय तह त हुनुहुन्छ, वडाको चाहिँ हुनुहुन्छ, तर जुन चाहिँ नागरिकलाई पर्ने जुन चाहिँ समस्या हुन्छ त्यसमा प्रत्यक्ष रूपमा, कानुनी रूपमा चाहिँ नेपाल प्रहरीको उपस्थिति बिना गर्न सम्भव हुँदैन। त्यसले गर्दा त्यो कार्यमा जति चाहिँ आफ्नो चाहिँ स्रोत र साधन पनि एकदम कमी छ, हामी देखेकै छौँ। यो गुल्मी जिल्लाभित्र पनि धेरै ठाउँमा चाहिँ प्रहरी चौकीको माग भएको भयो भने हामी जहाँ जहाँ जान्छौँ सुरक्षाको टिम चाहिँ अनुगमन गर्न, जति चाहिँ जनशक्ति छ हाम्रो जिल्लाभित्र, फेरि गुल्मी जिल्लाभित्र अधिकांश ठाउँमा चाहिँ पहाडी जिल्लाहरूमा फेरि कस्तो हुँदो रहेछ भने जनशक्ति पनि एकदम भएको जनशक्ति जुन दरबन्दी छ, दरबन्दीभित्र पनि 18-20% जति कम्तीमा रिक्त नै हुने, त्यसले गर्दा रिक्त दरबन्दीका बावजुद पनि जुन चाहिँ हामीले नेपाल प्रहरीले सेवा प्रदान गरेको छ, यो दुर्गम ठाउँ होइन पहाडी भूगोल सेवा भावका साथ काम गरिरहेको छ, त्यसको लागि यहाँहरूलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु नेपाल सरकारको तर्फबाट, मेरो मित्र तर्फबाट पनि।
जिल्ला प्रहरी कार्यालय गुल्मीका कार्यालय प्रमुख प्रहरी उपरीक्षक एसपी राजन भोजेलले जिल्लाको शान्ति सुरक्षा व्यवस्थापन घरेलु हिंसा तथा अपराध नियन्त्रणमा प्रहरीले विशेष गरी काम गरेको बताउनु भएको थियो। मानव बेचबिखन नियन्त्रण, घरेलु तथा महिला हिंसा, साइबर अपराध नियन्त्रण तथा आत्महत्या न्यूनीकरण जस्ता विभिन्न विषयहरूमा विद्यालय र समुदायहरूमा सचेतना कार्यक्रम सञ्चालन गरिँदै आएको बेहोरा अवगत गर्न चाहन्छु। कार्यक्रममा विभिन्न राजनैतिक दलका प्रमुख तथा प्रतिनिधि, सरकारी कार्यालयका प्रमुख तथा प्रतिनिधि, पत्रकार लगायतको उपस्थित रहेको थियो। रेसुङ्गा क्षेत्रसँगै गर्जुरामा निर्माण भएको रेसुङ्गा पार्कमा चहल पहल बढ्न थालेको छ। पछिल्लो समय रेसुङ्गामा जानेको संख्या वृद्धि भएसँगै पार्क घुम्न आउनेको संख्यामा पनि वृद्धि भएको हो। अहिले दिनहुँ जसो सयौंको संख्यामा पार्क घुम्न जाने गरेका छन्। दशैं बिदामा घुम्न आउनेहरूले गर्दा गुल्मी जिल्लाको रेसुङ्गा क्षेत्रसँगै गर्जुरामा निर्माण भएको रेसुङ्गा पार्कमा चहल पहल बढ्ने गरेको छ। गत वर्षको फागुन महिनादेखि नगरपालिकाले चारजना कर्मचारी खटाएर पार्क सञ्चालनमा ल्याएको छ। पार्कभित्र भ्यू टावर, पिकनिक ट्रस, फोटोग्राफी जोन, बच्चा बच्चीको लागि प्ले जोन, पिकनिक स्पट, बीचबीचमा पैदल मार्ग, बागलुङबाट ल्याइएको ढुङ्गाबाट शौचालय, टिकट काउन्टर, विभिन्न जनावरका आकृति देखिने फोहोर मैला फाल्ने डस्टबिन, पार्किङ लगायतका निर्माणको काम भएको छ, जसले गर्दा पार्क सुन्दर र मनोरम बनेको छ। पार्क सञ्चालनको 8 महिनाको अवधिमा 20,000 बढीले अवलोकन भएको रेसुङ्गा नगरपालिकाले जनाएको छ। पार्क सञ्चालन र संरक्षणको काम नगरपालिकाले गर्दै आएको छ। पार्क प्रवेश शुल्क विदेशी नागरिकको लागि 150 रुपियाँ, नेपाली नागरिकको लागि 50 र ज्येष्ठ नागरिक साथै विद्यार्थीको लागि 30 रुपियाँ तोकिएको छ। पार्कको 5,59,53,500 निर्माण भएको हो। पार्क क्षेत्र 3.96 हेक्टर क्षेत्रफलमा फैलिएको छ। जिल्ला सदरमुकाम तम्गास आउने पर्यटकलाई रेसुङ्गासम्म लैजाने क्रममा बीचमा थप आकर्षक बढाउनको लागि रेसुङ्गा पार्क बनाइएको हो। डडेलधुरामा भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 5 पुगेको छ। पुरचौडी नगरपालिका 10 का 60 वर्षीय महिला गोवर्णी महराको शव घटनास्थलबाट निकालिएको जिल्ला प्रहरी कार्यालय डडेलधुराका सूचना अधिकारी तथा प्रहरी निरीक्षक उपेन्द्र बमले जानकारी दिनुभयो। उहाँका अनुसार खोज तथा उद्धारका क्रममा उहाँको शव आज 11 बजेतिर मात्रै फेला परेको हो। कञ्चनपुरको महेन्द्रनगरबाट बैतडीको पुरचौडीका लागि छुटेको पवनदूत यातायातको N8X1078 नम्बरको बस गए राति डडेलधुराको अमरगढी नगरपालिका 7 खसरे खानमा दुर्घटना भएको थियो। दुर्घटनामा मृत्यु भएका अन्य 4 जनाको पनि यसअघि नै शनाखत भइसकेको छ। पुरचौडी 3 बस्ने 45 वर्षीय जयमती बोहरा, 2 दिनका शिशु 22 वर्षीय सहदेव बोहरा र 21 वर्षीय कमला बोहराको पनि घटनास्थलमै मृत्यु भएको हो। दुर्घटनामा परि गम्भीर घाइते भएका बस चालक वीरेन्द्र बोहरा सहित 12 जनालाई थप उपचारका लागि धनगढी पठाइएको सूचना अधिकारी प्रहरी निरीक्षक बमले जानकारी दिनुभयो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौं। हामीसँग रंगीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौं। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौ। बी टेलिभिजन, तम्घास, गुल्मी। कुनै पनि पार्टी, म्युजिक भिडियो, छायाङ्कन, कमेडी सिरियल, सर्ट मुभी, सिरियल, क्लब, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र HD भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्। साथै विवाह, इंगेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजा पाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची छेडहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्। उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क। समाचार मिडिया नेटवर्क प्रणाली बी टेलिभिजन HD, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तम्घास, गुल्मी। फोन नम्बर 9857064833, 9473719115 र 9745723026। जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ। विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। धौलागिरी हिमाल आरोहणका क्रममा ज्यान गुमाएका 5 जना रुसी पर्वतारोहीको शव संकलन गरेर आज काठमाडौँ ल्याइएको छ।
7,100 मिटर उचाइमा मृत अवस्थामा भेटिएका उनीहरूको शव आज संकलन गरी हेलिकप्टर मार्फत काठमाडौँ पठाइएको जिल्ला प्रहरी कार्यालय म्याग्दीका प्रमुख एवं प्रहरी नायब उपरीक्षक डीएसपी भरत श्रेष्ठले जानकारी दिनुभयो। एआर अल्टिच्युडको हेलिकप्टरबाट हिमालमा पुगेका 7 समिट ट्रेकका सञ्चालक मिङमा शेर्पा सहितको 5 जना शेर्पाको टोलीले शव उठाएर इटली आधार शिविर झारेका थिए। काठमाडौँ ल्याएका शवलाई त्रिवी शिक्षण अस्पतालमा राखिएको छ। देशभर डेङ्गी संक्रमण तीव्र रूपमा फैलिएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा इडिसिडीको पछिल्लो तथ्याङ्क अनुसार डेङ्गी संक्रमितको संख्या 19,599 पुगेको छ। डेङ्गी संक्रमणबाट हालसम्म 9 जनाले ज्यान गुमाइसकेका छन्। डेङ्गी संक्रमण मुलुकका 76 जिल्लासम्म फैलिएको महाशाखाले जनाएको छ। डेङ्गी संक्रमण सबैभन्दा बढी काठमाडौँमा फैलिएको छ। काठमाडौँमा डेङ्गी संक्रमणबाट हालसम्म 3,103 जना प्रभावित बनेका छन्। यस्तै कास्कीमा 2,847 जनामा डेङ्गी संक्रमण देखिएको छ। यस्तै तनहुँमा 2,107, पर्वतमा 1,562, चितवनमा 971, ललितपुरमा 827, गोर्खामा 588, बागलुङमा 610, भक्तपुरमा 355 तथा स्याङ्जामा 335 जनामा डेङ्गी संक्रमण पुष्टि भइसकेको महाशाखाले जनाएको छ। हामी समाचारको अन्त्यमा छौं। बिदा हुनु पूर्व मुख्य शीर्षक पुनः एकपटक। गुल्मीमा 69 प्रहरी दिवस मनाइयो। ज्यान गुमाएका शहीदका परिवारलाई सम्मान। रेसुङ्गा पार्क घुम्न आउनेहरूको चहल पहल बढ्यो। दशैं बिदामा घुम्न आउनेहरूले गर्दा बढी चहल पहल। डडेलधुरा बस दुर्घटनामा मृतकको संख्या 5 पुग्यो। घाइते 12 जनालाई धनगढी रिफर। प्रदेशभर डेङ्गी संक्रमण फैलिँदै 19,000 भन्दा धेरै संक्रमित। अहिलेलाई बिन्यूज सकियो। अर्को न्यूजमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला बी टेलिभिजन एचडी। हवस्त नमस्ते।